भन्दाखेरि म त्यो पनि भन्न चाहन्छु यहाँहरु सम्पूर्णलाई यो कार्यक्रम सफलता यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै यहाँहरु सम्पूर्णको यो चाहिँ नि मेहनत यो चाहिँ नि संस्कृति प्रतिको एउटा संवेदनशीलता र आफ्नो लगाव र सहभागितालाई हृदयदेखि नै धन्यवाद र बधाई दिदै म मेरो भनाइ अन्त्य गर्दछु यहाँहरु सबैको जय होस् नमस्कार को रोग व्यापीहरु लाग्ने यस्ता किसिमको यो महिना भएकोले गर्दा पनि भानुचोकको यो प्राङ्गणलाई लाखेले आफ्नो संस्कृति मात्र होइन यो क्षेत्र भित्र रहेर उसले लाखेलाई नाचिरहँदाखेरि घरानमा भएका जति पनि त्यस्ता विकृतिहरु छन् विकृत संगतिहरु छन् र व्यभिचारहरु छन् र भूतप्रेतका ती भावहरु जसलाई नकारात्मक भाव भनेर हामी भन्ने गर्छौं ती भावहरु अब आउने कृष्ण अष्टमीको भोलिपल्टको नवमीको दिन चाहिँ उसले आफू सँगसँगै लिएर फेरि त्यो 11 महिना चाहिँ एउटा क्षेत्रपालको रूपमा चाहिँ नेपाल मण्डललाई भनेको समग्र नेपाल क्षेत्रलाई चाहिँ उसले एउटा क्षेत्रपालको रूपमा रक्षा गरुन भन्ने एउटा कामनार्थ रूपमा पनि लाग्छ
मंगल प्रस्तुति नेवा समाज चक्रघटी बरा क्षेत्र
बढाउने क्रममा रहेको छु। अब भानु क्लब लाखे धरान दुईको प्रस्तुति रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र यसपछि शान्तिपथ लाखे समूह धरान साथ शुभकामना व्यक्त गर्दछौं। Thank you.
रोपो पवन ओसे